हामी पोखरा फुलबारी ब्यारेकमै थियौँ त्यहाँ बेनीमा चाहिँ होलीमा चाहिँ रगतको होली खेलाउँछु भनेर चाहिँ खबर आयो खबर आएर चाहिँ हामीलाई पठाइयो त्यहाँ एकैचोटि 10:30 बजे तपाईँको ठुलै अब सम्भवतः हाम्रो विचारमा 81 नै हानेको हुनुपर्छ 81 सुरु गरेर 81 सुरुको फायर चाहिँ 81 सुरु गरेर अन्धाधुन्ध ब्यारेक जिपर्का जीविस तपाईँको कारागार एकैचोटि आक्रमण गरिएको थियो सुरुको फायरपछि अन्धाधुन्ध फायर भयो सुरुमै जीविसको छतमा जाने मै हुँ फेरि जीविसको छत उठेर तपाईँको जीविसको छतमा जाँदाखेरि जो पोस्ट चारवटा पोस्ट थियो चारवटा पोस्टका सबैजना ढलिसकेका थिए ढले पछाडि मेरो तपाईँको त्यति बेला मेरो उसमा चाहिँ एलएमजी थियो हतियार एलएमजीको तपाईँको त्यो म्यागजिनमा भएको गोली त्यो सिँढीमै पड्क्यो त्यो लडाइँको बेलामा केही थाहा हुँदै हुँदैन अब तपाईँको त्यहाँ आफ्ना साथीहरू ढलेका छन् साथीहरू मरेका छन् कोही साथीहरू घाइते भएका छन् त्यो हेर्दाखेरि तपाईँको त्यहाँ कतै कोही कसैलाई देखिँदै देखिन्न त्यहाँ नाइट भिजन आयो फर्क्यो कहीँ कतैबाट सपोर्ट भन्ने कहीँ थिएन सञ्चार सिग्नल जति जम्मै 1 बजे सम्भवतः 1 बजेपछि अवरुद्ध भयो हामी चाहिँ माथि छतमै बसेर एउटा कोठा मात्रै थियो साथीहरूका लास एकातिर घाइतेलाई एकातिर हामी चाहिँ तपाईँको त्यो सम्हाल्ने भनेको 10-12 भन्दा थिएनौँ बिहान 8:30 बजे चाहिँ उनीहरूले हामीलाई चाहिँ ल तिमीहरू आत्मसमर्पण गर तिमीहरूको टोली सबै अपहरणमा परिसक्यो भन्ने चाहिँ माइकिङ चाहिँ हामीले सुनेको हो उनीहरूको पक्षबाट अब हाम्रो त्यति बेलाको सोच के भयो भने मर्ने हो मर्ने भएपछि किन डराउनु अहिले गएर मर्ने हो तिनीहरूसँग अपहरण मर्ने हो बरु सिधै गोली खाने मर्ने भनेर हामी चाहिँ नन स्टप हानिरहेथ्यौँ माओवादीले हानेको बम बम चाहिँ लागेर तपाईँको म्यागजिनमा लागेर म्यागजिन पड्क्यो यस्तो माथि ठडिएको हुन्छ त्यसको म्यागजिन म्यागजिन पड्क्यो म्यागजिन पड्केपछि अनि तपाईँको मेरो आँखामा लाग्यो टाउकोमा लाग्यो यो यहाँ पुवाल परेको थियो अहिले चाहिँ पुवाल परे जस्तो छैन भित्र गएर दाँत भाँच्यो र मेरो त्यो साथीको चाहिँ यो दुइटा यो तिग्राको मासु उडाइदियो 9 बजेपछि पनि अब हामी घाइते त भइयो त्यो मलाई त्यो लाग्ने बेला त म त केही नै भएन होला भन्ने भएको थियो अनि बल्ल मेरो आँखा बिजाउन सुरु गऱ्यो आँखा बिजाउन सुरु गरेपछि अनि मैले हतियार बल्ल फालेर अनि म घिर्सिँदै हेल्प्याडमा म आफै गएको मलाई कसैले हेल्प्याडमा लगाएको नि होइन हेल्प्याडमा गएर आफै घिर्सिँदै गएर रेडक्रसको टोलीले 1 बोतल पानी खुवाएको थियो त्यतिसम्म याद छ मलाई उनीहरूले सकेको चाहिँ पुरै आगजनी गरेका थिए जीविसको नि 2 कोठा मात्रै बाँकी थियो जहाँ हामी थियौँ एउटा कोठामा हाम्रो घाइतेहरू थिए एउटा कोठामा हाम्रो लास थियो जीवर्गाको चाहिँ अब तपाईँको जीवर्गाको DSP सहित आर्मीका CDO सहित 42 चाहिँ तिनीहरूले अपहरण गरिसकेपछि हामीलाई चाहिँ आत्मसमर्पण गर भनेका हुन् माइकिङ चाहिँ गरेका हुन् सधैँ भनेको 2 मात्रै थिए बिहान तपाईँको मैले 2 बजे मैले हतियार फाल्ने बेलामा 2 मात्रै सधैँ थिएँ 110 चाहिँ तपाईँको आत्तिएर धेरै जसोले चाहिँ हाम फालेर नि मरे अब किनभने लास भेटियो हाम नफालेका भए त पुलिसका लास भेटिन्थेनन् आर्मीको लास भेटिन्थेनन् अब उनीहरूले समातेर त सम्भवतः फालेनन् होला पोखरैदेखि त बाटो अवरुद्ध छ हेलिकप्टरमा आएको नि बेनीमा बस्न सक्ने अवस्था छैन बागलुङ गएर झारेखा बागलुङबाट बेनी आउने सम्भवै छैन अन्तबाट अब हवाई मार्गबाट आउने सम्भव छैन पोखरादेखि उता पुरै ब्लक छ अनि त्यहाँबाट धेरै साथीहरू चाहिँ त्यो तपाईँको अन्तिम उसमा चाहिँ अब DSP साहबको अन्तिम सञ्चारमा चाहिँ अब बेनीमा सबै मरिसके भोलि लास उठाउन मात्रै पठाइदिनु भन्ने चाहिँ सरकारले अहिलेसम्म अब झन्डै घटना घटेको नि 19 वर्ष भइसक्यो 19 वर्षसम्म केही हेरेन अब हामी मरेपछि हेरेर के काम नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ प्रहरी हवलदार मिन बहादुर शाही उहाँ तत्कालीन त्यो 10 वर्षे युद्धको बेलामा चाहिँ युनिफाइड कमान्डोमा रहेर काम पनि गर्नुभयो धेरै ठाउँमा चाहिँ एम्बुसहरूमा धेरै स्थानमा पर्नुभएको छ र मूलत उहाँ विशेष त बेनीमा पर्नुभएको छ घाइते हुनुहुन्छ बेनीको जुन सेनाको ब्यारेक बचाउनको निम्ति मेन डिफेन्सिभ भूमिका खेल्नुभएको पनि रहेछ उहाँसँग रहेर कुराकानी गर्नेछौँ सर्वप्रथम आजको हाम्रा अतिथि मिनबहादुर शाही सरलाई स्वागत गर्न चाहन्छु स्वागत छ सन्चै आरामै हुनुहुन्छ हजुर सर के छ यो अवकाशपछिका दिनहरू कसरी बिताइराख्नु भएको छ अब यस्तो भयो सर अब द्वन्द्वको घाउ कहिल्यै पनि निको नहुँदछ
होइन अब एक एक हिसाबले शारीरिक रूपमै अशक्त भइयो हजुर अब हिँडडुल गर्नदेखि लिएर सबै कुरामा चाहिँ समस्या हुन्छ हजुर मेरो अब एउटा आँखामा त आँखा त गयो गयो त्यो पनि दाहिने आँखा त्यसैमाथि पनि मेरो टाउकोमा पनि छर्रा छ अझै त्यो भएको हुनाले मलाई अब धेरै कुरामा समस्या छन् त्यही समस्याका बिच अब आफूलाई हिँडालिरहेको छु भनौँ जस धेरै समस्याका बाद अशक्तताका कारण होइन धेरै असहज छ अप्ठ्यारो छ तैपनि जीवन निर्वाहको लागि केही काम पनि गरिराख्नु भएको छ होइन तपाईँ घर चाहिँ कहाँ मेरो पर्वत पर्वत हजुर अहिले पोखरामा बस्दै आउनुभएको छ बस्ने पर्वतै हो ए कामको सिलसिलामा यता हजुर हजुर के काम गर्नुहुन्छ अहिले त्यस्तो मेरो खासै अहिले काम छैन सर भन्नुपर्दाखेरि खासै काम छैन खासै केही काम गर्नुहुन्न हजुर तपाईँको तपाईँ चाहिँ नेपाल प्रहरीमा रहेर चाहिँ हजुर काम गर्नुभयो घाइते हुनुभयो होइन त्यो प्रवेश चाहिँ कहिले गर्नुभएको थियो नेपाल प्रहरीमा मैले 59 प्रवेश 59 सालमा हजुर कुन स्थानबाट प्रवेश गर्नुभयो म 59 सालमा बागलुङबाट जनपद प्रहरीमा भर्ना भएर त्यसपछि 59-60 तपाईँको युनिफाइड कमान्डो विजयपुर ब्यारेकमा तालिम गरेर फुलबारी ब्यारेकमा चाहिँ कार्यरत थियौँ तपाईँहरूले युनिफाइड कमान्डोमा जानलाई छनौट हुन्थ्यो कि अथवा आफ्नो इच्छा पनि हुन्थ्यो त्यहाँ कस्तो थियो छनौट हाम्रो टोली नै गएको हो ए छनौट भएर नेपाल सरकारले त्यति बेलाको तत्कालीन सरकारले चाहिँ अब गठन गरेको त्यो युनिफाइड कमान्डोमा चाहिँ हाम्रो टोली नै परेको हो त्यो समयमा त द्वन्द्वले देशमा आक्रान्त थियो थियो पूर्व पश्चिम जता कतै माओवादीहरूका गतिविधि दिनौँ ब्यारेक आक्रमण गर्ने सेनासँग पनि लडाइँ सुरु भइसकेको थियो होइन 58 त्यो समयमा प्रहरीमै जागिर खानुपर्छ भन्ने कसरी लाग्यो के थियो घरको योजना बुवा आमाले के भन्नुहुन्थ्यो यस्तो थियो प्रहरीमै जागिर खानु भन्दा नि अब म पहिला चाहिँ बाहिर अरू अरूमा देखिया हो अब आफ्नो भाग्यले साथ नदिएर होला इन्डियन आर्मीदेखि लिएर सबै ठाउँमा ट्राई गरे हो पढ्न चाहिँ आर्थिक अवस्थाले गर्दा सकिएन अब पछि गएर अन्तिम विकल्पमा चाहिँ नेपाल प्रहरीको जागिर चाहिँ रोजेको हो त्यो द्वन्द्वको समयमा अरू क्षेत्रतिर काम गरौँ भन्ने मनमा आयो कि अनि त्यो द्वन्द्वको कारणले त्यो त्यो फेरि तपाईँको आफ्नो आफ्नो इच्छा हुन्थ्यो मलाई चाहिँ फेरि यो सेना प्रहरी नै हुने चाहिँ मेरो सानैदेखि त सोख पनि हो फौजी क्षेत्रमा काम गर्ने त्यो रहर होइन तपाईँको त्यो समयमा विभिन्न ठाउँहरूमा लडाइँमा पर्नुभयो होइन कहाँ कहाँ पर्नुभयो बेनी बाहेक अन्य एम्बुसिङहरूमा पनि पर्नु भएको रहेछ एम्बुसिङहरूमा चाहिँ म तपाईँको यहीँ हाम्रो घट्टे खोला परेँ हजुर अनि निर्मल पोखरी परेँ हजुर अनि त्यसपछिबाट तपाईँको माछापुछ्रे यो माछापुछ्रे गाविसमा यो लङ हलेलभन्दा उतापट्टि त्यहाँ परेँ त्यसपछि गएर तपाईँको म्याग्दीकै माथि पाखापानीमा परेँ र यो धम्बुसमा परेँ त्यो कसरी तपाईँहरू पेट्रोलिङको क्रममा गस्तीको क्रममा जाँदाखेरि हजुर हजुर उनीहरूले एम्बुस राखेका हुन्थे माइनहरू बिछाएका हुन्थे होइन एम्बुसिङ गरेर गरिराखेका हुन्थे त्यो त्यस्तो ठुलो घटना दुर्घटना अथवा क्षति त्यस्तो भयो कि भने त्यो एम्बुसिङ त्यो एम्बुसिङमा पर्दा धेरै साथीहरू चाहिँ भए कसैको कोही घाइते भए कोही मरे हजुर कोही के भए अब त्यति बेला चाहिँ मलाई चाहिँ खासै कुनै पनि म घाइते पनि भइनँ केही पनि भइनँ हजुर बेनीमा चाहिँ भयो त्यो समयमा उनीहरूले माइनहरू पड्काउने साथसाथै फेरि पनि आक्रमण सँगसँगै आक्रमण पनि गर्थे उनीहरू यस्तो हुन्थ्यो अब कस्तो हुन्थ्यो भने उनीहरू लुकेर आक्रमण गर्थे हजुर लुकेर उनीहरू अब सीमित ठाउँमा लुकेर आक्रमण गर्थे हामी चाहिँ ब्यारेकमै मात्र बसिरहन मिल्ने थिएन त्यति बेला हामी चाहिँ अब पेट्रोलिङ अब राज्यको सुव्यवस्था कायम गर्नलाई हामीलाई जहाँ खटाउँछ त्यहाँ पुग्नै पर्थ्यो अब चेन अफ कमान्ड हुन्थ्यो भलान्ठा जा कि जागिर छोड्न पऱ्यो कि जान पऱ्यो अब हाम्रो रहरले चाहिँ हामीलाई हाम्रो रहरले कुनै पनि काम गर्न हामीले सकिन्थेन ल फलान ठाउँमा जान पऱ्यो भनेपछि अब पेट्रोलिङ पनि जान पऱ्यो गाडियाँ चढेर पनि जान पऱ्यो फलान ठाउँ यस्तो हुँदैछ अरे भनेपछि जान पऱ्यो त्यही हो बेनीको जुन आक्रमण भयो माओवादीहरूले 2060 चैत्र 7 गते
बेलुकी 11 बजे देखि हैन त्यस्तै आक्रमण सुरु गरे 10 बजे देखि नि गरे कस्तो थियो त्यो बेनीको त्यो दिनलाई सम्झिदा तपाईहरुले केही थाहा पाउनु भएको थियो कि छैन आक्रमण गर्छन् भन्ने कस्तो यस्तो थियो सर हामीलाई पूर्व जानकारी चाहिँ थियो पूर्व जानकारी कसरी थियो भन्नुहुन्छ भने हामी पोखरा फुलबारी ब्यारेकमै थियौं त्यहाँ बेनीमा चाहिँ होलीमा चाहिँ रगतको होली खेलाउँछु भनेर चाहिँ खबर आयो खबर आएर चाहिँ हामीलाई पठाइयो त्यहाँ कति टिम जानु भयो ल 110 जना गथे मैले तपाईहरु सहयोगको लागि जानुको 110 जना चाहिँ हामी अब बेनी चाहिँ बेनी सुरक्षाको लागि युनिफाइड कमान्डोमा आर्मी पुलिस गरेर तपाईको 110 जना चाहिँ हामीलाई हेलिकप्टरले दुई टिप तीन टिप लगाएर त्यो पनि बेनी सदरमुकाम झारेन हामीलाई कोहीले बरमजा झारे कोहीले पाखापानी झारे कोहीले कता झारे जंगल जंगलमा झारे तपाईको जंगल जंगलमा झारेर तपाईको अब राशन पुर्याइदिन नि सकेन त्यहाँ गाउँमा भएका चकलेट पनि सिद्धिए अब मकै कति दिन त भोकै पनि हिनियो मकै देखि लिएर दोकानमा भएका चकलेट पनि सकेका छम हामीले हिँड्दाखेरि अब राशन के कारणले तपाईहरुले चाहिँ जंगलमा छोडदिएको त्यो तपाईको त्यही हो अब बेनी हान्छ त्यहाँ चाहिँ तिमीहरुले गएर सुरक्षा गर जंगलबाट बेनी पुग्नु कति समय लाग्छ कति टाढा हो हामी हामीलाई लगभग तपाईको चैतको गरे फागुनको 21 गते नै पोखराबाट मुभ गराइयो फागुनको 21 गते पोखराबाट मुभ गराइयो र जंगल जंगल छोडियो त्यसपछि हामी तपाईको जुन त्यो 7 गते घटना हुने थियो त्यो दिन हामी चाहिँ तपाईको बेनीका लगभग बेनी देखि लिएर वहा ठ्याक्कै मलाई अहिले नाम याद भएन तारा खोला बागलुङको तारा खोला हुँदै अनि म्याग्दी सदरमुकाम हामी त्यही दिन साँझ मात्रै आइपुगेका थियौँ साँझ मात्रै पुगेका थियौँ 8 बजेतिर हामी पुगेका थियौँ त्यो दिन 7 गते आक्रमण गर्छन् भन्ने थियो त्यो चाहिँ थिएन होली चाहिँ त्यति बेला 25 गते थियो फागुनको 25 गते होली थियो होलीको दिन हान्छन् भन्ने थियो होलीको दिन हानेनन् नहानेसी चाहिँ अब हान्दैनन् भनेर हामी पनि त्यो दिन आएर नुहाइधुवाइ गरेर ढुक्क भएर हामी ब्यारेकमा सुतिरहथ्यौँ 7 गते हामी पटोलिङबाट आएर तपाईँको नुहाइधुवाइ गरेर खानासाना खाएर जीविसामा ब्यारेकमा सुत्ने ठाउँ थिएन बेनीको जीविसामा चाहिँ हामी सुतिरहथ्यौँ जो पोखराबाट गएको 110 जना टोली चाहिँ जिल्ला प्रशासन कार्यालयमा सुतिरहथ्यौँ त्यो पनि बेन्ची जोडेर साँझ पोखरा एउटा टिमसँग त त्यहाँ भिडान्त भएको जस्तो बजारमा होइन सर त्यो तातो पानीभन्दा माथिपट्टि साँझ पोखरा भन्दा नि 8:30 बजेको समयमा हो त्यति बेला हामी ब्यारेकमा खाँदै थियौँ त्यो टिम के रहेछ भने उताबाट आउँदै रहेछ जो ब्यारेक आक्रमण गर्ने भनेर आउँदै रहेछ यताबाट गएको पटोलिङ टोलीलाई देखेपछि उनीहरूले चाहिँ डराएर 1-2 राउन्ड फायर गरेर छन् अनि हाम्रो यताबाट गएको पटोलिङ टोलीले नि जवाफी फायर गरेछ त्यसपछि सामान्य जस्तो अवस्था देखेपछि उनीहरू त्यहाँबाट फर्केछन् फर्केर उनीहरू ब्यारेक आइ नपुग्दै ब्यारेकमा चाहिँ आक्रमण सुरु भइसकेको थियो तपाईँहरू त सुत्नु भएको थियो होइन हजुर खाना खाएर अब आक्रमण हुन्न भनेर हात हतियार त सँगसँगै हुन्थ्यो होला हात हतियार सँगसँगै तपाईँहरू त रेडी पोजिसनमै सुत्नुहुन्थ्यो होइन त्यो जुत्ता खोल्ने कुरा पनि हुन्थेन हतियार सम्भवतः हतियार सिरानीमै हुन्थ्यो आक्रमण सुरु भइसके पछाडि त्यसपछि लडाइँको सुरुवात भयो कस्तो थियो त्यो दिनलाई सम्झिँदा अथवा त्यो माहौल कस्तो बनेको थियो त्यो भएको के थियो भने सर अब तपाईँको हामी खाना खाएर सुतिरहेथ्यौँ हामीलाई पनि अब जानकारी नै थिएन हान्छ भन्ने थाहा पनि थिएन अब माथि तपाईँको पोस्टमा चाहिँ ड्युटी बसिरहेको थिएँ अरू साथीहरू चाहिँ एकैचोटि 10:30 बजे तपाईँको ठुलै अब सम्भवतः हाम्रो विचारमा 81 हानेको हुनुपर्छ 81 सुरु गर 81 सुरुको फायर चाहिँ 81 सुरु गरेर अन्धाधुन्ध ब्यारेक जिपर्का जीविस तपाईँको कारागार एकैचोटि आक्रमण गरिएको थियो कारागारमा उनीहरूका लगभग 8 जना आठजनालाई चाहिँ हामीले सुरक्षित साथ समातेर ल्याएर हामीले बुझाएका थियौँ तपाईँहरूले नै उनीहरूलाई बुझाउनुभयो उनीहरूलाई नै हाम्रै जस्तो हामीले राख्न मिल्ने थिएन हामीले तपाईँको उनीहरूलाई समातेर ल्याए पनि हामीले हाम्रो अन्डरमा राख्न मिल्ने थिएन हामीले पुलिसलाई बुझाउनै पर्थ्यो त्यही भएर हामीले 8 जना उनीहरूका चाहिँ सुरक्षित हामीले कारागारमा बुझाएका थियौँ न त्यो उनीहरूको छुटाउने होला अब सामान्य होला भन्ने भयो हामीलाई नि त्यति ऊ भएन पछि लगभग तपाईँको त्यो सुरुको फायर भएपछि अन्धाधुन्ध फायर भयो सुरुमै जीविसाको छतमा जाने मै हुँ फेरि जीविसाको छत उठेर तपाईँको जीविसाको छतमा जाँदाखेरि जो पोस्ट 4 पोस्ट थियो 4 पोस्टका सबैजना ढलिसकेका थिए
तपाईहरुका साथीहरु साथीहरु चाहिँ सबै ढलिसकेका थिए त्यसपछि म पहिला सुरु हतियार नलिकिन गथे म फेरि तल घिर्सेर तल झरे झरे पछाडी अरु साथीहरुलाई नि खबर गरेर ल जान परो माथि त छैनन् कोही पनि हामी त माथि ड्युटी गर्छन् भने हामी आनन्दले सुतेका थियौं माथि नै गइन भएर गेटमै आइसकिछन् हान्ने टोलीहरु माओवादीहरु त्यो भनेसी ल हतियार सतियार लिएर जान परो भनेर माथि जाँदाखेरि म भन्दा अगाडि दुई जना नेपाल आर्मीको लेसनायकहरु हुनुहुन्थ्यो उहाँलाई सिडीमै ढालदियो सिडीमै ढालदियो म त्यत्तिकै ढलेँ उनीहरूलाई चाहिँ गोली लाएर ढलेँ म चाहिँ त्यत्तिकै ढलेँ त्यो आफू बच्नको लागि बच्नको लागि नै म तपाईँको एक मिनट चाहिँ काम गर्दो रहन्छ कि दिमागले काम गर्दैन साथीहरूको त्यो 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 अवस्था देख्दाखेरि म त्यत्तिकै ढलेँ ढले पछाडि मेरो तपाईँको त्यति बेला मेरो उसमा चाहिँ एलएमजी थियो हतियार एलएमजीको तपाईँको त्यो म्यागजिनमा भएको गोली त्यो सिँढीमै पड्क्यो त्यो बाहिर चाहिँ त्यो औँला मेरो टेकरगाडभित्रै थियो त्यो औँला त्यत्तिकै दबियो त्यसपछि त्यसको झड्काले गरेर मेरो होस खोल्यो र म छतमा गएँ त्यो गोली पड्किसकेपछि तपाईँहरूलाई क्षति हुने त्यस्तो भएन त्यस्तो त्यस्तो थिएन सिँढी चाहिँ बाहिरबाट थियो जीविसको सिँढी चाहिँ बाहिरबाट थियो र हाम्रा साथीहरू सबै रुममै थिए माथिका ढलिसकेका थिए बाहिरको टोली चाहिँ गेटमा थियो हामीलाई चाहिँ आक्रमण गर्ने टोली चाहिँ गेटमा थियो त्यसपछि तपाईँ माथि जानुभयो त्यहाँबाट तपाईँले आक्रमण त्यहाँबाट चाहिँ अब तपाईँको जवाफी फायर सुरु गरियो रातभरि नै सुरु गरियो तपाईँको नाइट भिजन आयो फर्क्यो कहीँ कतैबाट सपोर्ट भन्ने कहीँ थिएन सञ्चार सिग्नल जति जम्मै एक बजेसम्म त एक बजेपछि अवरुद्ध भएको थियो हामी चाहिँ माथि छतमै बसेर एउटा कोठामा मात्रै थियो साथीहरूका लास एकातिर घाइतेलाई एकातिर हामी चाहिँ तपाईँको त्यो सम्हाल्ने भनेको 10-12 भन्दा थिएनन् बिहान 8:30 चाहिँ उनीहरूले हामीलाई चाहिँ ल तिमीहरू आत्मसमर्पण गर तिमीहरूको टोली सबै अपहरणमा परिसक्यो भन्ने चाहिँ माइकिङ चाहिँ हामीले सुनेको हो उनीहरूको पक्षबाट अब हाम्रो त्यति बेलाको सोच के भयो भने तिनीहरूले हामीलाई समातेर लयो भने नि मार्ने त हो मर्नै छ भने चाहिँ किन डराउने हामी बाँच्छौँ भन्ने हामीलाई आश थिएन बाँचिन्छ र अब ऊ के अरे हामी बचेर गइन्छ यतिको भइन्छ भन्ने हामीलाई आश थिएन मर्ने हो मर्ने भएपछि किन डराउनु अहिले गयो नि मर्ने हो तिनीहरूसँग अपहरण गरे मर्ने हो बरु सिधै गोली खाने मर्ने भनेर हामी चाहिँ नन स्टप हानिरहेथ्यौँ मेरो मसँगको साथीले त्यो एलएमजी हानिरहेथ्यो उसले चाहिँ त्यो जोड्न सकेन र नजिकै उनीहरू चाहिँ आइसके हामीलाई आक्रमण गर्न आइसके प्रशासनमै हुनुहुन्थ्यो त्यो समयसम्म त्यो प्रशासनमा जिल्ला प्रशासनबाट बाहिर हामी गएनौँ त्यसपछिबाट चाहिँ ऊ त्यो साथी चाहिँ उठ्ने र म सुत्ने बिहान 9 9:30 ट्याक्क म सुतेर मैले त्यो हतियार समात्न खोज्ने ऊ उठ्ने एकैचोटि चाहिँ तपाईँको त्यो हाम्रो चाहिँ उसले हानेको बम चाहिँ त्यो एलएमजीको म्यागजिनमा ठोक्किएर मेरो आँखामा लाग्यो तपाईँको आफ्नै माओवादीले हानेको माओवादीले हानेको बम बम चाहिँ लागेर तपाईँको म्यागजिनमा लागेर म्यागजिन पड्क्यो यस्तो माथि ठडिएको हुन्छ त्यसको म्यागजिन म्यागजिन पड्क्यो म्यागजिन पड्केपछि अनि तपाईँको मेरो आँखामा लाग्यो टाउकोमा लाग्यो यो यहाँ पुकाल परेको थियो अहिले चाहिँ पुकाल परे जस्तो छैन भित्र गएर दाँत भाँच्यो र मेरो त्यो साथीको चाहिँ यो दुइटा यो तिग्राको मासु उडाइदियो 9:00 पनि अब हामी घाइते त भइयो त्यो मलाई त्यो लाग्ने बेला त म त केही नि भएन होला भन्ने भएको थियो आँखा गुमेको छ भने मलाई लाग्यो 3:00 मलाई थाहा छैन मेरो आँखामा लाग्यो भने दिउँसोको 3:00 3:00 लाग्यो होइन 3:00 यसो त्यो तपाईँको मैले लगाएको कपडा हेरेको पुरै ब्लड जमेहा पुरै अनि ब्लड जमेर चाहिँ ब्लड जमे पछाडि अनि बल्ल मेरो आँखा बिजाउन सुरु गऱ्यो आँखा बिजाउन सुरु गरेपछि अनि मैले हतियार बल्ल फालेर अनि म घिर्सिँदै हेल्पप्याडमा म आफै गएको मलाई कसैले हेल्पप्याडमा लगाएको नि होइन हेल्पप्याडमा गएर आफै घिर्सिँदै गएर रेड क्रसको टोलीले एक बोतल पानी खुवाएको थियो त्यतिसम्म याद छ मलाई त्यसपछि आर्मीको ऊ गयो हेलिकप्टर गयो हेलिकप्टरमा पनि ढोकामा झुन्डिएर आएको म प्याक भइसकेको थियो झुन्डिएर आइयो झुन्डिएर आएपछि पोखरा ल्याएर झार्यो पोखरामा नि एक बोतल पानी खुवायो त्यतिसम्म याद छ त्यसपछि चाहिँ अर्को त्यो आर्मीको त्यो प्लेनले चाहिँ काठमाडौँ लग्यो सम्भवतः त्यो दिनै काठमाडौँ नलग भए म त्यहीँ मर्थेँ होला मेरो एकजना साथी यहीँ पोखरामै मर्यो घाइते भएर उरामा एकैचोटि आएको उसको चाहिँ यहाँ गोली लागेको थियो ब्लिडिङ भएको थियो
उसलाई चाहिँ मैले टिसर्ट आफ्नो टिसर्ट च्यातेर चाहिँ बाँधिदिए थिएँ यहाँ हल्का घाइते भइसकेपछि त्यति गर्नुभयो भने अघिल्लो दिन तपाईँको 9 बजे भिडन्त सुरु भयो 11 बजे घाइते भएको बिरामीलाई भोलिपल्ट 5 बजेसम्म उपचार पाएको थिएन मैले तपाईँहरू बिहानमा घाइते हुनुभयो होइन म 9:30 बजे बिहानको रातिको 10 बजेबाट भयो बिहान अर्को दिनको बिहान 9 बजे घाइते हुनुभयो त्यस सँगसँगै 3 वर्षसम्म फेरि लगातार घाइते भए पनि लडिराख्नु भएको छ हजुर हजुर त्यो खास के कारणले त्यो घाइते आँखा गुमेको छ मुखमा पाल परेको भन्नुभयो होइन त्यति हुँदा पनि केही नथापेको त्यो तपाईँको त्यो थाहा नै हुँदो रहेछ कि त्यो बेलामा लडाइँको बेलामा त्यो लडाइँको बेलामा केही थाहा हुँदै हुँदैन अब तपाईँको त्यहाँ आफ्ना साथीहरू ढलेका छन् साथीहरू मरेका छन् कोही साथीहरू घाइते भएका छन् त्यो हेर्दाखेरि तपाईँको त्यहाँ कतै कोही कसैलाई देखिँदै देखिन्न त्यहाँ अरू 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 कुराको ध्यानै हुन्न ध्यानै हुन्न टोइलेटको पानी तपाईँको तुम्लेटा टोइलेटको पानी ल्याएर खाँदै पानी बाहेक अरू केही नै होइन फेरि अरू केही पनि थिएन त्यो ब्यारेक त होइन त्यो जिबिसा हो जिबिसामा केही पनि थिएन पानी पनि खाने पानी नभएर टोइलेटको पानी त्यो पनि घाइतेहरूले घिर्सी घिर्सी गरेर ल्याएर दिन्छन् हामीलाई घिर्सी घिर्सी ल्याएर दिन्छन् त्यही पानी खाने अनि अब त्यो घाइतेलाई बचाउनु पऱ्यो उनीहरूको चाहिँ के थियो प्लान भन्नुहुन्छ भने आगो लाउन आउँथ्यो उनीहरू मट्टितेल खनाएर त्यो बिहा त्यो जीविसालाई नै ध्वस्त बनाउने भनेर किनभने त्यहाँ त हाम्रा घाइते छन् लास छन् त्यो चाहिँ खरानी बनाउने भनेर उनीहरू आगो लाउन आउँथे जर्किन दुईवटा जर्किन बोकेर आउँथे त्यो भएपछि त्यसलाई चाहिँ हामीले रोक्न अनिवार्य पर्थ्यो त्यो रोक्ने बेलामा चाहिँ अनि तपाईँको छोड्न मिलेन क्या हामीले त्यहाँ घाइते भयो नि जे भयो नि जिल्ला प्रशासन त उनीहरूले कब्जा गरेन जिबिसै मात्रै हो कब्जा नगरेको जिबिसा र आर्मी ब्यारे कब्जा गरेनन् जिपरका सिडिओ त्यो दिन चाहिँ म्याग्दीको सिडिओ चाहिँ बाहिर बसेको डिएसपीलाई चाहिँ जिपरकाबाटै समातेको र जिपरकाबाट नि तपाईँको हामीलाई बिहान हानियो 8:30 बजे उनीहरू अपहरण भइसकेपछि जिपरकाबाट हामीलाई फायर आयो नजिकै छ जिपरका तपाईँको जिल्ला प्रशासन कार्यालय अनि जिल्ला अदालत कार्यालय त्यहाँ नजिकै छन् होइन सबै कार्यालय नजिक छन् उनीहरूले टोटल्ली आगजनी गरेका थिए प्रहरीको कार्यालय पनि जिल्ला प्रहरी कार्यालय अदालत उनीहरूले सकेको चाहिँ पुरै आगजनी गरेका थिए जीविसको नि 2 कोठा मात्रै बाँकी थियो जहाँ हामी थियौँ एउटा कोठामा हाम्रो घाइतेहरू थिए एउटा कोठामा हाम्रो लास थियो प्रशासन पनि उनीहरूले कब्जा गरे जिल्ला प्रशासन चाहिँ उनीहरूले कब्जा गरेनन् सिडिओ साहब चाहिँ कता बाहिर हुनुहुन्थ्यो अरे त्यो कारणले चाहिँ सिडिओ साहबलाई कब्जा गरेको भएर सिडिओ साहबलाई कब्जा गरे जिल्ला प्रशासन कब्जा गरे भन्ने भयो उनीहरूको तपाईँको डिएसपीलाई कब्जा गरे म्याग्दी जिपरका कब्जा गरे भन्ने भयो क्या जिपरकाको चाहिँ अब तपाईँको जिपरकाको डिएसपी सहित आर्मीका सिडिओ सहित 42 जना चाहिँ तिनीहरूले अपहरण गरिसकेपछि हामीलाई चाहिँ आत्मसमर्पण गर भनेका हुन् माइकिङ चाहिँ गरेका हुन् तपाईँहरू त्यहाँ कसको कमान्डमा हुनुहुन्थ्यो तपाईँहरू 110 जना हुनुहुन्थ्यो त्यो टिममा होइन ठ्याक्कै तपाईँको हाम्रो के अरे क्याप्टेन साहब हो पोखराबाट गएको ठ्याक्कै मलाई नाम याद भएन सर नाम चाहिँ याद भएन याद भएन त्यो 110 जनामा कति साथीहरूको मृत्यु भएको थियो तपाईँहरूको घाइते हाम्रो अब त्यो बेलामा चाहिँ हामीले देखेको चाहिँ 13-14 जना हो 13-14 जना चाहिँ मरेको चाहिँ ऊ भयो अरू चाहिँ धेरै घाइते हो घाइते भनेको 2 जना मात्रै थिए बिहान तपाईँको मैले 2 बजे मैले हतियार फाल्ने बेलामा 2 जना मात्रै सध्य थिए 110 जनामा अरू सबैलाई गोली लागेको छ केहीको त मृत्यु भइहाल्नु भयो हजुर हजुर केही गम्भीर घाइते हुनुभयो सामान्य त सबै घाइते हुनुभएको थियो त्यो बेनीमा कतिपयले त प्रहरी अथवा सेनाका व्यक्तिहरूले जवानहरूले चाहिँ त्यो म्याग्दी नदीमा पनि हाम फाले भन्ने कुरा सुन्थ्यौँ कस्तो थियो त्यो चाहिँ तपाईँको आत्तिएर धेरै जसोले चाहिँ हाम फालेर नि मरे अब किनभने लास भेटियो हाम नफालेका भए त पुलिसका लास भेटिन्थेनन् आर्मीको लास भेटिन्थेनन् अब उनीहरूले समातेर त सम्भवतः फालेनन् होला कि भाग्दाखेरि फाल्न परौ जस्तो किन त्यो चाहिँ किन मैले त्यसो भन्छु भने म जीविसमै बसेको मान्छे हामी पनि खोलामै हुनुपर्थ्यो उनीहरूले यदि समातेर फाल्न सकेको भए उनीहरू चाहिँ आत्तिएर अब सञ्चार पनि छैन बाहिरबाट सपोर्ट पनि आउन्न पोखरैदेखि त बाटो अवरुद्ध छ हेलिकप्टरमा आएको नि बेनीमा बस्न सक्ने अवस्था छैन बागलुङ गएर झारेखा बागलुङबाट बेनी आउने सम्भवै छैन अन्तबाट अब हवाई मार्गबाट आउने सम्भव छैन पोखरादेखि उता पुरै ब्लक छ अनि त्यहाँबाट धेरै साथीहरू चाहिँ त्यो तपाईँको अन्तिम
उसमा चाहिँ अब डीएसपी साहबको अन्तिम संचारमा चाहिँ अब बेनीमा सबै मरिसके भोलि लास उठाउन मात्र पठाइदिनु भन्ने चाहिँ अस्पष्ट है फेरि मलाई पनि ठ्याक्कै भएको हैन त्यो भएपछि चाहिँ धेरै साथीहरू चाहिँ हतोत्साहित भएर संचारको साथीहरू चाहिँ धेरै जस्तो सबै खोलामा पसेछन् भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ सुन्नमा आयो तर त्यो कतिसम्म आधिकारिक सत्य हो अब त्यो त थाहा हुने कुरो भएन हामीलाई त्यति बेला त्यो राति नै हाम फाल्नु भएको राति दुई बजेपछि दुई बजेपछि जब संचार टुट्यो त्यसपछि खोला त सानो थियो म्याग्दी त सानो थियो होला चैतमा त सुकेको हुन्छ छैन थियो ठुलै थियो म्याग्दी खोला नि ठुलै थियो अब अलि तल गसी काली खोला आइहाल्थ्यो त्यसले गर्दा चाहिँ उनीहरूले त कहाँ कहाँबाट आक्रमण गरेका थिए जुन जङ्गल छ चारैतिरबाट हो खोला छ बिचमा उता काली गण्डकी छ म्याग्दी छ माथि म्याग्दीको तपाईँको अर्थुङ्गेदेखि लिएर चारैतिरबाट चाहिँ आक्रमण हो एक ठाउँबाट मात्र आक्रमण होइन चारैतिरबाट आक्रमण हो रातिको समयमा चाहिँ अर्थुङ्गेको जङ्गल एरिया र बिहान उजेलो भए पछाडि चाहिँ खोलो तरेर वारिपारीबाटै हो उनीहरूले दुई बजेपछि उनीहरूले तपाईँको अर्कै रणनीति बनाएर नि आक्रमण गरेका हुन् कस्तो रणनीति थियो के भन्नाले रणनीति भन्नाले पहिला चाहिँ उनीहरूले चाहिँ सोझै आक्रमण गर्ने सोचेर छन् त्यो सम्भवतः उनीहरूलाई थाहा भएन होला यो पोखराबाट आएको टोली यहाँ बसेका छ भन्ने कुरो हो जीविसामा पोखराबाट आएको टोली छ भन्ने कुरो उनीहरूले थाहा भएन त्यही भएर उनीहरूले सुरुमै जीविसालाई टार्गेट बनाए तर जीविसामा त्यो पोखराबाट आएको युनिफाइड कमान्डो टोली त्यहीँ बसेको छ भन्ने कुरो उनीहरूलाई पत्तो भएन त्यो पत्तो भएपछि बल्ल जीविसालाई बढी फोकस गरे नत्र उनीहरूको चाहिँ पहिलाको योजना मैले बुझेअनुसार त्यो मैले बुझेअनुसार चाहिँ पहिला जीविस कब्जा गर्ने जीविसामा त त्यो चारवटा पोस्ट हो माथि चारवटा पोस्ट कब्जा गरेपछि जीविसाबाट जिपर्कानी भ्याइनी भयो आर्मी ब्यारेक नि भ्याइनी भयो त्यहाँ युनिफाइड टिम छ भने उनीहरूलाई त्यही जानकारी नभएको भएर नत्र बेनी एक घन्टामा सखाप बनाउँथ्यो उनीहरूले हामी यदि त्यहाँ नहुन्थ्यौँ र अन्त जिपर्का ब्यारेकमा हुन्थ्यौँ भने नि उनीहरूले चाहिँ एक घन्टामा बेनी सिद्धाइदिन्थे तिनीहरूको अब त्यहाँ त बाहिर प्रचार भएअनुसार त त्यो दिन उनीहरूको तिनवटा जिल्ला हान्ने योजना थियो नि त बेनीमै तिनीहरू रातभरि अल्झिए त्यहाँ चाहिँ फोटाहरू देखिन्छन् त्यो पोलमा पुरै चाल्नु जस्तो भएको जस्तो देखिन्छ होइन तपाईँहरूले त्यहाँ अर्को दिन त्यहाँ हेर्नु पनि तपाईँ त घाइते भइहाल्नु भयो दिउँसोमा देखिन्थ्यो होला बजारको अवस्था कस्तो थियो बेनी त तिन बजीसम्म अन्धकार हो भोलिपल्ट दिउँसो पनि तिन बजीसम्म अँध्यारो थियो पुरै अँध्यारो थियो आगजनी गरेका थिए होइन आगजनी थियो त्यो धुवा धुलोले गर्दाखेरि बेनी पुरै तिन बजीसम्म अन्धकार थियो छामी छामी हिँड्न पर्थ्यो यहाँ त यहाँ देखिन्थेन दिउँसो त्यो लडाइँको क्रममा उनीहरू तपाईँहरूसँग कतिको नजिकसम्म आउँथे जिल्ला जीविसमा चाहिँ कति नजिक उनीहरू चाहिँ तेल हाल्न त कोठै गेटैमा आउँथे कि गेट पनि फोरेर भित्रै पनि छिरेका हुन् छिरेका हुन् त्यो छिरिसकेपछि तिमी फर्किने अवस्था त बन्दैन थियो होला तपाईँहरूले पनि यताबाट आक्रमण थियो तपाईँको कोही बत्थे कोही फर्कन्थे अब त्यो लडाइँ हो त्यहाँ अब जसो पनि हुनसक्थ्यो कोही उनीहरूकै साथीको गोली लगाएर पनि ढल्थे क्रस अब कोही हाम्रो लगाएर ढल्दा हुन् त्यो त दुवैतर्फ त्यस्तो हुन्थ्यो होला सम्भवतः हाम्रो गोली लगाएर ढलेनन् होला किनभने हामीले चाहिँ मुन्टो देखाउन सक्ने अवस्थै रह थिएन त्यहाँ तपाईँहरूले होइन त्यति भीषण त्यो त्यति ऊ थियो ताकि मेरो यो कपाल पनि हेलमेट मेरो सुरुमै उडाइदिए हुन् यो मेरो कपाल चाहिँ पुरै जलेको थियो त्यो वालबाट यति देखाएर हानेको यो मेरो कपाल चाहिँ पुरै जलेको थियो कि त्यो आगोको झिल्का त्यो गो उसले ज्वालाले पुरै जलेको थियो मेरो कपाल त्यहाँ एकदमै भनौँ न त्यो टाउको उठाउनै नसक्ने असिना वर्षा जसरी आक्रमण धेरै नै थिए भन्ने सुन्थ्यो माओवादीहरू के कति अब त्यो ठ्याक्कै अँधेरो भयो हामीले चाहिँ त्यो उनीहरूले गरेको फायरकै हिसाबमा पनि 3,000 माथिले चाहिँ हाने जस्तो चाहिँ हामीलाई महसुस भएको थियो एकैपटक तपाईँहरूको साथीहरू 13 मृत्यु भएको भन्ने कुरा गर्नुभयो त्यो समयमा साथीहरू कता कतापट्टिबाट लड्ने कमान्डिङ कस्तो कमान्डिङ हुने अवस्थै आएन होला त्यो भीषण आक्रमण त्यसमा तपाईँको कमान्डिङ भन्ने उनी भएन हाम्रो तपाईँको लेफ्टेनेन्ट साहब र एकजना मेजर साहब चाहिँ जमदार एकजना जमदार र लेफ्टेनेन्ट साहब चाहिँ ब्यारेकमै हुनुहुन्थ्यो भन्ने खबर आयो एकजना जमदार साहबले चाहिँ दुई बजीसम्म कमान्डिङ गरिरहनु भएको थियो दुई बजीपछि उहाँले पनि लगभग के भयो अथवा कता हुनुभयो केही भएन अब हामी पहिला सुरुमा जतिजना छतमा उक्लेम त्यसपछिबाट चाहिँ अब तपाईँको जो घाइते भए साथीहरू उनीहरूले गोलीसोली पुऱ्याउने यताउता गर्ने गरे
माथि छतमा उग्लेन नि कोही उग्लेनन् अब त्यहाँ कताबाट लायो कसरी गोली लायो पछि आउँदाखेरि हामी घाइते मात्रै देख्थ्यौँ कतिजना हुनुहुन्थ्यो छतमा कतिजना निस्किँदा हामी लगभग 25 जना आदि थियौँ पहिला सुरुमा दुई बजीसम्ममा चाहिँ 10 जना आदि थियौँ बिहान 9 बजेसम्ममा 4 जना थियौँ 9 बजेपछि हामी 2 जना नै घाइते भएपछि तपाईँको 3 बजे त 2 जना मात्रै थिए उहाँहरू कता जानुभयो 25 जना मध्ये कोही घाइते भएर फर्किनुभयो कि अथवा कस्तो घाइते भएर फर्किनु भएन घाइते हुनुभयो कोही मर्नुभयो त्यहीँ सुताएकै हो हामीले घाइतेलाई त लर सुताउनु पऱ्यो मरेकालाई लर तपाईँको एउटा कुना फाल्न पऱ्यो आफ्ना साथीहरूको त माया लाउँछ तपाईँको लास भयो नि त जोगाइदिनु परेन त्यो छतबाट त अलिक बढी जोखिमै थियो होला आक्रमण गर्ने त्यो छत छतमा त अरू सपोर्टको लागि केही थिएन होला छतमा सपोर्टको लागि केही नै थिएन झ्याल र ढोकाको सहयोग लिएर गरे हो हामीले झ्याल खोलेर र ढोकामा सुतेर माथि छतमै जानु भएन छतमा पनि ढोका थियो के ए कोठाहरू थियो कि छतमा पनि माथि पनि कोठाहरू थियो जस्ता लागु कोठाहरू थियो जस्ता लागु कोठाहरू थियो माओवादीहरूले के भन्थे तपाईँहरूलाई चाहिँ नजिकैबाट सुनिन्थ्यो पनि होला होइन उनीहरूले नजिकैसम्म आएको अब उनीहरूले आत्मसमर्पण भनेका कुराहरू पनि सुनिन्थ्यो रातभरि के कस्ता गतिविधि रातभरि त उनीहरूले हामीलाई त्यस्तो आत्मसमर्पण गर भन्ने कुरो केही नै गरेनन् बिहान एकैचोटि 8:30 बजेपछि चाहिँ जिपर्का पनि अपहरण पऱ्यो के अरे हाम्रो कब्जामा छ जीविसा पनि कब्जामा छ कि के अरे ब्यारेक पनि कब्जामा छ कि आत्मसमर्पण गरेर आऊ कि अब म के अरे मर्नको लागि तयार हो भन्थे तपाईँहरूले उनीहरू कति बजीसम्म 3-4 बजीसम्म 3 बजीसम्मै थिए उनीहरू तपाईँले अन्तिम अवस्था अन्तिम अवस्थासम्म मलाई लगभग त्यो हेलिप्याडबाट के अरे जीविसाबाट घिर्सेर म हेलिप्याड जाँदाखेरि झन्डै मलाई आधी घन्टा लागेको थियो त्यसमा म आफू भए पनि 2 जना घाइते साथीहरूलाई नै लतार लिएर गएको थिएँ त्यो भएको हुनाले मलाई लगभग आधी घन्टा जति लागेको थियो आधी घन्टासम्म फायर आइराखेको थियो लगातार लगातार आएको थियो तर त्यो अलि लङ रेन्जबाट आएको भएर खासै असर गरेन त्यो असर गर्ने खालको चाहिँ थिएन त्यो तपाईँहरू 2 जनाले 9 बजीसम्म उनीहरूले कति बेलासम्म अलिक भीषणै गरे बिहान अर्को दिन चाहिँ बिहान 8:30 बजीसम्म भीषणै हो भीषणै गरे होइन जब उनीहरूले कासन गरे भनौँ न तपाईँहरूले आत्मसमर्पण गर्न त्यति बेला कतिजना हुनुहुन्थ्यो तपाईँहरू हामी 2-4 जना मात्रै थियौँ त्यो लड्ने चाहिँ त्यही पनि साहस गरेर लड्नुभयो होइन अब साहस भन्दा नि अब हामी त मरिन्छ मर्नको लागि किन उनीहरू चाहिँ हाटाएर जाने भन्ने भयो कि केटाडी बुद्धि भर्खर 21 वर्ष केटो 21 वर्ष हुनुहुन्थ्यो विवाह गर्नुभएको थियो कि थिएन विवाह गर्नुभएको थिएन घाइते भइसकेपछि कति लाग्यो उपचार गर्न कति समय लाग्यो नि उपचार गर्न मेरो लगभग 5-7 चोटि अपरेसन भयो मेरो टाउकोबाट कति 4-5-6 चाहिँ छरा निकालियो यही आँखालाई ऊ गर्दै छरा निकाल्दै गरियो पछि चाहिँ 2 छरा चाहिँ निकाल्न सकेन टिचिङमा चाहिँ मेरो उपचार भएको लगभग मैले 7 दिन पछाडि मात्रै म मेरो चाहिँ आँखा देख्दैन भन्ने कुरो चाहिँ मलाई 7 दिन पछाडि मात्रै थाहा भयो त्यसमा पनि अझै आउँछ कि टाँका लाहा भन्ने कुरो गर्नुहुन्थ्यो डक्टर साहबले मैले मेरो आँखा चाहिँ पूर्ण रूपमा ऊ भएको चाहिँ मैले 7 दिन पछाडि चाहिँ मेरो आँखा चाहिँ पूर्ण रूपमा ऊ भयो भन्ने मैले अनुमान कसरी गर्थेँ भने त्यो डक्टरले मलाई चेक गर्थ्यो त्यो मेसिनमा हालेर चेक गर्थ्यो मेसिनमा चेक गर्दा यो आँखा बल्थ्यो यो बल्ने थिएन त्यो पछि चाहिँ मेरो आँखा यो कि त्यसले पट्टि लगाएको हुनुपर्छ पट्टि खोलिदिएँ भन्थ्यो मलाई डक्टरले त्यसपछि म 7 दिनपछि मात्रै मलाई थाहा भयो अब आँखा गुम्यो जति आउन्न भन्ने थाहा पाउँछ हजुर जस्तो बेनीकै त्यो उसमा चाहिँ ब्यारेकतर्फ उनीहरूले कब्जा गर्न सकेनन् ब्यारेक र जीविसबाहेकहरू सबै कब्जा गरे हजुर ब्यारेकमा के कस्तो थियो त्यहाँको अवस्था तपाईँहरूले के जानकारी प्राप्त ब्यारेकको अवस्था पनि दयनीय नै थियो बाहिरका पोस्टका साथीहरू चाहिँ सबै लगभग सबै मरे भन्ने कुरो थियो अब भित्रबाट सपोर्ट फायर चाहिँ गरिरहेको थियो ब्यारेकले चाहिँ पछि हामीलाई के भन्थ्यो भने हाम्रो हतियारले गर्दा काम गरेन उनीहरूसँग त्यो इन्सास कि के भन्ने हतियार थियो त्यो हतियारले गरेर काम गरेन भन्ने कुरो चाहिँ साथीहरूको थियो अन्तिम अवस्थामा ब्यारेक चाहिँ सकिन्न भन्नेतर्फ पनि सेनाका साथीहरू तपाईँहरूका त्यो बेला गएका अब सकिन्न कि भन्ने अवस्था पनि थियो भन्ने सुन्थ्यौँ ब्यारेकतर्फ पनि होइन ब्यारेकतर्फ पनि सकिन्न अब बचाउन सकिन्न होला भन्ने थियो किनभने सञ्चार कतैबाट थिएन सपोर्ट कतैबाट आउला भन्ने थिएन एकचोटि राति नाइट भिजन आएको थियो त्यो पनि गयो नाइट भिजन आएर गए पछाडि झन् धेरै साथीहरू हतोत्साहित भयो अब हामी मर्ने हो भन्नेतिर धेरै साथीहरू गए कोही आत्तिर खोलातिर हामीले कोही के अरे अब तपाईँको कोही मर्ने हो किन यिनीहरूसँग झुक्ने भने
ढुक्कै बसे त्यही हो त्यति राज्य पक्षको पनि सरकारी त्यो बेलाको विद्रोही पक्षको पनि धेरै ठुलो क्षति भएको भन्ने कुरा आइराखेको छ के कस्तो छ सरकारी राज्य पक्ष अथवा तपाईहरुको पक्षबाट के कति क्षति भएको आकडा त्यो त ठ्याक्कै थाहा भएन जानकारी छैन जानकारी हुन्न हामीलाई अब तपाईको पछिसम्म मान्छे चाहिँ बेनीमा पर्नु भएको तपाई हो खै हाम्रो त खै अत्तोपत्तो भएन भनेर हामी हस्पिटल बस्दा नि जान्थे हजुर त्यो बेलामा चाहिँ मैले भने नि 13 जना समथिङ चाहिँ हो तपाईको टिमको भन्नु टिमको हाम्रो टिमको भन्दा नि उताको यताको मिक्स एकै ठाउँमा भथ्यो पछि चाहिँ बिहान उजेलो बसि चाहिँ अब पहिला रातिमा चाहिँ हाम्रो 2-3 जना मात्रै थियो हाम्रो धेरै साथीहरू घाइते थिए अब घाइतेलाई चाहिँ तपाईको सही तरिकाले राख्न पर्यो अर्कोलाई त्यही अनुसार हुन्थ्यो किन ठाउँ अभाव थियो मोटी तेल हाल्न आइहाल्थ्यो तपाईको अलिकति कमजोर फायर हुँदा पनि मोटी तेल हालिहाल्ने जलाइहाल्ने उनीहरू त जम्मै कोठा जला थिए दोस्तै बनाएको थिए त सिर्फ जीविसको त्यही दुईटा कोठा मात्रै थियो माथिको एउटा कोठा तलको त हामीले त्यो हलमा त्यहाँ यता एकातिर घाइते एकातिर लास राखेको कोठा मात्रै बचाउन सकेको हामीले अरू त सबै जलिसक्यो हो त्यसरी जल्दाखेरि त भत्किने भत्किन त भत्के पोस्टहरू धेरै भत्के यता कारागारका धेरै ऊ भत्के घरहरू ती कारागारका ती कैदीहरू धेरै भागे अथवा कैदीहरू नि मरे तपाईँको कारागारकै पिउन मरे त्यहाँ त सर्वसाधारण नै धेरै मरे त्यहाँ सबै केही पनि देखाइएन क्या राज्य पक्षले त देखाउनै पर्यो उनीहरू पछिबाट कुनै पनि त्यो यति नै भयो भनेर अब त्यहाँ अहिलेसम्म कसैको केही पत्ता लागेकै छैन जीविसको कार्यालय भनौँ अथवा त्यो भवन चाहिँ तलबाट आगो लाग्दै गर्दा त खस्नुपर्ने होला होइन तपाईँको अरू अरू साइड चाहिँ खस्यो नि हाम्रो त जुन हल थियो हलभन्दा माथि एउटा कोठा थियो त्यति मात्रै बचेको हो कि अरू मैले भन्न खोजेको एउटा जीविसको हल तलै थियो त्यो हलमा जहाँ हामी 110 जनामा कतिजना सुतिया थियौँ बेन्ची जोडेर त्योभन्दा माथि 2-3 कोठा यसरी 3 कोठा एङ्गलमा 3 कोठा थियो त्यो कुना कुनामा पोस्ट थियो बाहिरबाट सिँढी थियो गेट सेट अब त्यो उहरू बस्ने ती कोठाहरू जति जम्मै ध्वस्त भगवान् पुरै ध्वस्त पारेका थिए जब तपाईँहरूका साथीहरू त कब्जामा पर्नु भएन त्यहाँबाट हाम्रो साथीहरू चाहिँ त्यहाँबाट परेन सेनाका साथीहरू जुन तपाईँहरूका सेनाका साथीहरू चाहिँ त्यो प्रहरी कार्यालयमै भएका प्रहरी कार्यालयबाट भएका चाहिँ कब्जामा परे उहाँहरू चाहिँ कब्जामा परे हजुर जीविसमा भएका र ब्यारेकमा भएका चाहिँ कब्जामा परेनन् जो चाहिँ जिल्ला प्रहरी कार्यालयमा थिए उनीहरू चाहिँ कब्जा सबै कब्जा हजुर केही मृत्यु हुने भयो भयो केही भाग्न पनि सफल हुनुभयो कि भएन त्यहाँबाट के त्यहाँबाट सम्भवत भाग्ने भनेको खोलै हो खोलो बाहेक अरू विकल्प थिएन बजारतिर छिर्ने थिएन ठाउँ खोलामै गएका अब कोही पौडेर बचे कोही के भएर बचे त्यस्तै हो तपाईँ त्यो खोलामा हाम फाल्ने भनेको त्यो प्रहरी कार्यालयतिर भएका नै हो होइन प्रहरी कार्यालयतिर भएका अब हाम्रै कार्यालयबाट नि हाम फाले होला नि आर्मी ब्यारेकबाट नजिकै छ खोला हाम फाले होला तपाईँहरूको चाहिँ त्यो जीविसतिर जति हुन्थ्यो त्यहाँबाट पनि हाम फाले त्यहाँबाट अब फाले होला नि भन्ने मात्रै भयो हामीलाई कन्फर्म थाहा भएन तपाईँ लामो समयसम्म उपचार गर्नुभयो अवकाश लिनुभयो होइन सरकारले जुन व्यवस्था गरेको थियो 7 वर्ष फुल तलब दिने गरी सेवा सुविधा गरेर त्यही अनुसार नै निस्किनु भएको हजुर हजुर कति वर्ष भयो अवकाश लिएको चाहिँ अवकाश लिएको मैले 62 हो 62 हो हजुर 62 चाहिँ अवकाश लिनुभयो 7 वर्षसम्म फुल तलब पनि दियो होइन सरकारले अन्य सेवा सुविधाहरू के दिएको छ अन्य सेवा सुविधाबाट हामी सबै वञ्चित हो अब एउटा हिसाबले भन्नुपर्दा म चाहिँ देशको सुरक्षाको लागि खटिएको एउटा देशको रक्षा गर्नका लागि र उनीहरूले खटाइएको व्यक्ति हुँ म आफ्नो आफ्नो खुसीले म लड्न गएको त होइन म त एउटा नेपाल प्रहरी जस्तो पदमा भर्ना भएर र देशलाई बचाउनको लागि उनीहरूले खटाएको ठाउँमा गएको हुँ अहिले मेरो उपचार हुँदैन अरू सेवा सुविधाको कुरो छोडिदिनुहोस् उपचार त गर्नुपर्छ अहिले पनि उपचार गर्नुपर्छ औषधि खाइरहनुपर्छ आँखामा औषधि हालिरहनुपर्छ त्यसको पनि उचित व्यवस्थापन गरेन राज्यले गरेन तपाईँहरूको उपचारमै खर्च हुन्छ होला त्यो जुन पेन्सन हुन्छ पुग्दैन त्यसले त के पुग्छ होला र होइन कति जति खर्च हुन्छ मासिक रूपमा उपचार गर्नलाई मासिक रूपमा तपाईँको उपचार गर्नलाई अब आँखा कहिले चाहिँ अलि बढिने नै हुन्छ अब आँखा धुलो धुवा यताउता भयो भने अलि बढी नै हुन्छ अब जस्तो पोखराले सकेन काठमाडौँ पुग्न पऱ्यो त्यो बेलामा चाहिँ कहिले अलि बढी नै हुन्छ कहिले अलि कमै हुन्छ अब तपाईँको त्यही तपाईँको यो छर्रा यो विभिन्न यो मानसिक तनाव टेन्सन लिएर तपाईँको जस्तो अब ब्लड प्रेसर हाई जस्ता
त्यस्ता रोगहरू पनि लागेका छन्, ती अन्य रोगहरू अन्य रोगहरू छन्। अब तपाईँको शारीरिक रूपमै अब त हेडेक ऊ भन्छन्, अब तपाईँको टाउको म घाममा हिँड्नै हुन्न, केही अब तपाईँको जाहिरखाना बोलाउँछन्, जाहिरखाना गर के भन्नु, जाहिरखाना सकिन्न, काम गर्न सकिन्न, काम गर्न घर काम गर्न सकिन्न। सरकारले तपाईँहरूलाई के गरिदिनुहुन्छ जस्तो लाग्छ? कम्तीमा तपाईँहरू जस्ता धेरै घाइते अपाङ्ग अशक्तहरूलाई चाहिँ राहत मिल्थ्यो। सरकारले हामीलाई गर्नुपर्ने कुराहरू त धेरै छन्, हजुर, तर सरकारले गर्दै गर्दैन। अब गर्नुपर्ने कुराहरू धेरै छन्। तपाईँको हामीलाई एउटा औषधि उपचार गरिदियोस् र हामीलाई चाहिँ परिपूर्ण, जस्तो तपाईँको हामी काम गर्न सक्दैनौँ, उसले मूल्याङ्कन नै गरोस्, को कत्तिको घाइते छ त्यो हिसाबले मूल्याङ्कन गरोस्। र अनि तपाईँको सरकारको नीति के छ भन्नुहुन्छ भने दुवैतर्फकालाई बराबर भन्ने छ नि, त्यो नीतिमा चाहिँ म अलि असन्तुष्ट छु। किन भन्नुहुन्छ भने म एउटा नेपाल प्रहरीमा जाइरहेको मान्छे, नेपाल प्रहरी र तपाईँको उसमा के फरक भयो त? मलाई चाहिँ सरकारले अलि अर्कै नजरले हेरोस् भन्ने चाहिँ मेरो सोच हो। अलि भन्नाले कस्तो त्यो नजर? अलि उनीहरूको भन्दा उच्च उच्च तरिकाले मूल्याङ्कन गरोस्। म एउटा किनभने नेपाल सरकारको कर्मचारी भएको नाताले म त जाहिर खाएर उसले म त खुसीले गएको होइन नि त, उनीहरू त खुसीले हो, अथवा उनीहरू कसैको कमान्डरको आदेशमा हो, म त तपाईँको नेपाल सरकारको रक्षा गर्नको लागि हो, मलाई खटाइएको हो। त्यो भएपछि चाहिँ मलाई उनीहरूको भन्दा अलिकति उच्च तरिकाले सबै कुरामा मूल्याङ्कन गरियोस्। औषधि उपचारै गर्ने बेलामा कुनै प्रकारको एउटा परिचय पत्र बनाइदियोस्, ताकि त्यसले गर्दा हामीलाई सहज होस्। सरकारले अहिलेसम्म अब झन्डै घटना घटेको नि 19 वर्ष भइसक्यो, 19 वर्षसम्म केही हेरेन। अब हामी मरेपछि हेरेर के काम? अब हेर्छ कि हेर्दैन, त्यो पनि हेर्छ कि हेर्दैन, त्यो पनि थाहा भएन। आशा पनि गर्न सक्ने अवस्था छैन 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 छैन। बेनीमा धेरै साथीहरू पर्नुभयो, त्यो अन्य साथीहरूसँग पनि कहिलेकाहीँ भेटघाट हुने त्यस्तो हुन्छ कि हुँदैन? तपाईँ घाइते साथीहरूसँग भेटघाट हुन्छ, घाइते साथीहरूसँग भेटघाट हुन्छ, सँगै मरेका साथीहरूका जस्तो परिवारहरूसँग भेटघाट हुन्छ, सँगै लडाइँमा जस्तो लडाइँमा मेरो एकजना साथी छ तपाईँको कार्की नेटाको दिपक पौडेल भन्ने, उहाँको परिवारसँग भेट हुन्छ। अहिले साथीहरूसँग भेट हुँदा के कस्ता कुराकानी हुन्छन् तपाईँहरूको बिचमा? त्यो हाम्रो खासै केही कुराकानी हुन्न। तपाईँको जस्तो हामी उतापट्टिको भयो नि, यतापट्टिको भयो नि, हामी नेपाली दाजुभाइ नै हो, हामीलाई त्यस्तो मनमुटाव पहिला पनि भएन, जवाफी त हामीले गर्नै पर्यो। अब आक्रमण गर्न आएपछि त जवाफी त गर्नै पर्यो, राज्यको नीति नियमै त्यस्तै छ, नीति नियमभन्दा बाहिर गएर गर्ने कुरो भएन। अब मलाई चाहिँ त्यस्तो दुश्मनी नै यिनीहरूलाई ऊ नै गर्न पाए हुँदो भन्ने कुरो कहिल्यै नै भएन। गाउँमै आउँदा नि उनीहरूले चाहिँ समात्ना खोज्थे, राँगे जुलुस लिएर आउँथे, के गर्थे, तर मलाई कहिले पनि त्यस्तो दुश्मनीको चाहिँ मैले भावना राखिनँ। तपाईँ घरमा आउँदा पनि माओवादीहरू आउँथे, जागिर छोड्न पनि भन्थ्यो, जागिर छोड्न नि भने चन्दा पनि मागे, नेपाल पुलिसको जागिर खाएर। मेरो त्यति बेला 2700 तलब थियो, 2700 तलब भएको बेलामा 1,00,000 रुपियाँ नि माग्न खोजे। 1,00,000 तपाईँको त कति वर्ष? 1,00,000 रुपियाँ माग्दाखेरि मैले भने बरु म जागिर छोडिदिन्छु, तँलाई 1,00,000 दिन्न भनेर नि भने मैले, त्यसरी नि भनेको। ती भन्ने ती त्यति बेलाका माओवादीहरू अथवा साथीहरू त्यसरी उनीहरूले चाहिँ चिठी मार्फत पठाउँथे, यो कसले पठाएको भन्ने कुरो थाहा हुन्थेन, चिठी चाहिँ पठाउँथे, चिठी मार्फत पठाउँथे, घर बुवा आमालाई तनाव दिने, बुवा आमाहरूलाई तनाव दिने। बेनीमा त्यो दिनको अवस्था त भयावह स्थिति होइन, त्यहाँ त खण्डहरै बनेको रहेछ, ती प्रहरी कार्यालय सबै कुरा जलेका सँगै त्यहाँ होटल पनि जलेको रहेछ, स्थानीयको पनि मृत्यु भयो भन्ने कुरा तपाईँले गर्नुभयो। कस्तो चाहिँ अर्को दिन अवस्था हेर्दाखेरि चाहिँ नजिकबाट त धुलै धुलो, धुवाई धुवा, अँध्यारो थियो भन्ने कुरा थियो। जनताका त्यहाँ गतिविधिहरू केही देख्नुहुन्थ्यो त्यहाँ नजिक कस्तो गर्थ्यो? जनताहरू त तपाईँको जम्मै डराएर कोही खाटा मुनि, कोही कता, कोही बाहिर निक्लेकै होइन, सम्भवतः 3 बजीसम्म चाहिँ त्यहाँ भएको कोही पनि बाहिर घरबाट बाहिर निक्लेको होइन, निस्कन सक्ने अवस्थै थिएन, पुरै रणभूमि भएको थियो बारुद र तपाईँको त्यो उसको गन्धले, धुवा धुलो त्यस्तै थियो। उनीहरूले कति माओवादीहरू त्यो जुन जाँडाहरू देखिन्छन् माथिका भिर, त्यस्तो भिरमा बाटो पनि आक्रमण गरेका थिए पछि? त्यो चाहिँ उनीहरू फर्किने क्रममा चाहिँ भिरबाट आक्रमण गरे माथि, जस्तो उनीहरू चाहिँ चारैतिरबाट आक्रमण गरेका थिए, चारैतिरबाट फर्केका हुन्, चारैतिरबाट आए, चारैतिरबाट फर्के,
हाम्रो त्यो अपहरण परेको टोलीलाई नि कताबाट लग्यो त्यो पनि हामीलाई खासै थाहा भएन। तपाईँको लगभग अब 3 बजेपछि चाहिँ पुरै रणभूमि नै भएको थियो। 3 बजेपछि रेड क्रस पुग्यो, अरू अब तपाईँको हेलिकप्टरहरू पुगे, ब्यारेकबाट नि अलि ठुलो मात्रामा सैनिकहरू बाहिर निक्लन सम्भव भए। त्यसपछि चाहिँ अलिकति भनौँ न उनीहरू चाहिँ गए, अनि उनीहरू पनि गए, अब सकिएन भन्ने हिसाब भयो, अथवा 42 जना यत्रो अपहरण गरियो अब लिएर जामिनेहरूलाई भन्ने भयो होला, उनीहरू नि गए। त्यसपछि त्यहाँ बेनीमा कसैले अरूले शान्त गराएको होइन, आफसे आफ शान्त भएको पछि हतियारहरू सकिने अथवा गोली बारुदहरू सकिने अवस्था हुन्थ्यो होला, कस्तो थियो, कति थियो तपाईँहरू प्राप्त थियो त्यति रातभरि त्यति भीषण आक्रमण गर्दा? यस्तो थियो, हामी 110 जनाको हतियार थियो, 110 जनामा फायर गर्ने भनेका 4-5 जना भन्दा हुन्थेनन्। कोही पहिल्यै घाइते भइहाले, कोही त्यत्तिकै आत्तिएर धेरै जसो तलै बसे, 2-4 जनाले फायर गर्दाखेरि अनि हामीले चाहिँ टाइमिङ पुऱ्याइ गर्नु पर्थ्यो। जस्तो उनीहरूले हामीलाई हान्यो भने मात्रै हामीले हान्थ्यौँ, नत्र हामीले अब गोली त बचाउनु पर्यो। त्यो लडाइँ त कहिलेसम्म हो, कहिलेसम्म हो? त्यो लडाइँको बिचमा पनि उनीहरूले रोकिने हान्ने रोकिने रोकिने हुन्छ त्यस्तो गर्थे उनीहरूले? त्यो समयमा अब डराएर बस्ने तलै बस्ने अवस्था पनि हुन्थ्यो, कमान्डरले त निर्देशन दिनुहुन्थ्यो होला यसरी यताबाट लड उताबाट लड, त्यस्तो निर्देशन केही पनि भएन हामीलाई त्यो बेला। त्यो अन्धाधुन्ध आक्रमण भएपछि त्यो जसले जहाँबाट जे जो जहाँबाट जसरी सेफ्टी भएर बसेको छ त्यो सेफ्टी नै भएर बस्यो। जुन साथीहरू अब घाइते भयो ऊ छटपटाएको छटपटाइ छन्, उसलाई अब न मेडिकल टिम पुग्छ, न पानी खुवाउन पाइन्छ, न के गर्न पाइन्छ। तपाईँको मेडिकल टिम पनि त थियो होला होइन? मेडिकल टिम पनि थियो, मेडिकल टिम भयो भने मेडिकल टिमले काम गर्न सक्ने अवस्था थिएन थिएन त्यो गोलीकै गोली बर्सात जस्तै आएको कारणले काम गर्ने अवस्था थिएन, काम गर्ने अवस्था, कोठाभित्र बसेर पनि उपचार गर्न सक्ने अवस्था, कोठाभित्र पनि बसेर उपचार गर्न सक्ने अवस्था थिएन। पुरै सिसा जति फुटेका थिए, ढोका जति पुरै पुवाले पुवाल थिए। हजुर, ती अब तपाईँहरूले त ती फोटाहरूमा देख्न पर्ने, हजुर, पुरै बिजुलीका पोलै पोलै चाल्नु जस्तो भएको रहेछ, पुवालै पुवाल परेको होइन, जीविसाका झ्याल ढोकाहरू पनि पुरै त्यस्तै थिए। हजुर, ती पोलहरू त अहिले कहाँ कहाँ पुगे, सम्भवतः बेनीमा छैनन् होला, त्यो पोल बेनीमा छैनन्, त्यो फोटामा हामीले देखेका थियौँ होइन, मैले देखेको थिएँ, त्यो जस्तो हामीले चाल्नुहुन्छ नि त्यस्तै पुवालै पुवाल परेको त्यस्तो दृश्य रहेछ। त्यो अवस्थासम्म रह्यो तपाईँहरू जस बहादुरीका साथ त्यहाँ जोगाउनुभयो, ब्यारेकतर्फ चाहिँ कस्तो अवस्था रहेछ, साथीहरूसँग केही कुराकानी भयो होला? ब्यारेकतर्फ त्यही हो तपाईँको, रातभरि चाहिँ उनीहरूले अब आफ्नो हिसाबले के कसरी हुन्छ गरे, बिहान पनि उनीहरू अब लगभग 9-10-11 बजीसम्म निक्लिन सक्ने अवस्था थिएन। 9-10 बजेपछि चाहिँ निक्लेर अलिकति भनौँ न बाहिर निक्लेर जस्तो जीविसमै आएर नि ती घाइतेहरूलाई पानीसानी खुवाउने यताउता गर्ने चाहिँ काम चाहिँ भएको ब्यारेकको आर्मीबाट, अरू अरू सपोर्टिङदेखि लिएर अरू अब उनीहरूलाई हस्पिटल लाने ऊ गर्ने त्यो चाहिँ भएन केही नि। ब्यारेक चाहिँ कसरी जोगियो अथवा जोगाउन सफल भयो जस्तो लाग्छ अहिले सम्झिँदा? माओवादीहरूले त कब्जा गर्ने नै उद्देश्य थियो होला होइन, उनीहरूले कब्जा गर्न सकेनन् भन्ने कुरा गर्छन्। हजुर, ब्यारेक चाहिँ के कारणले चाहिँ जोगाउन सफल भयो सेनाले? ब्यारेक जोगाउनु त अब तपाईँको त्यति बेला अब सेनाको अब साथ उच्च मनोबलका साथ लड्यो होला होइन, अब उनीहरू नजिक आएर आक्रमण गर्न अब जस्तो जीविसै बाधक बन्यो, अब उनीहरूका अब साथीहरू धेरै भयो होलान्, त्यहाँ धेरै क्षति पनि क्षति क्षति पनि धेरै भयो। माओवादीहरूको लास पनि त्यहीं छोडेर गएको अथवा त्यहाँ वरिपरि छोडेर गएको भन्दा नि अब रातिमा चाहिँ उठाएको कपालमा समातेर तानेको एउटा दुइटा दृश्य चाहिँ देखिन्थ्यो, कता कता त्यो बमको त्यो लाइटिङ बल्दाखेरि, त्योभन्दा बिहान पख चाहिँ अब लासै बाटोमा त लासै लास थिए, न ती माओवादीका हुन् न पब्लिकका हुन् न कसका हुन् त्यो खासै चिन्न सक्ने अवस्थामा थिएन, कोही थिए कोही केमा थिए। उनीहरूले आगो लगाइसकेपछि त त्यो होटलमा आगो लगाए, प्रहरी कार्यालयमा पनि आगो लगाए, त्यसपछि त राति उज्यालो देखिन्थ्यो होला होइन? उज्यालो देखिन्थ्यो, तर त्यो धुवाले गर्दाखेरि त्यति उज्यालो जस्तो आगो लगाउँथे त उज्यालो हामीहरूलाई देखिन्थ्यो कि, उनीहरू त लुकेर हानिरहन्, आगो बल्यो भने हामीलाई चाहिँ उज्यालो देखिन्थ्यो, उनीहरूले हामीलाई देखेर हान्न सक्थे, हान्न सजिलो हुन्थ्यो उनीहरूलाई चाहिँ सजिलो हुन्थ्यो। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, अब तपाईँका हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गरौँ।
अन्य थुप्रै लडाईहरू थिए तपाईँसँग कुराकानी गर्नको निमित्त अरू विभिन्न ठाउँहरूमा एम्बुसमा पर्नुभएको छ ती विषयहरूमा पनि कुराकानी गर्ने मन त थियो तर तपाईँको व्यस्तताका कारणले गर्दाखेरि चाहिँ हामी कुराकानी अहिलेलाई चाहिँ गर्न सकेनौँ बाँकी अरू दिनमा अन्य दिनमा चाहिँ फुर्सद मिलेसम्म ती दिनका विषयमा पनि कुराकानी गर्नेछौँ अब अन्तिममा चाहिँ के भन्नुहुन्छ आजको लागि अब अन्तिममा त्यही हो मैले भन्ने कुरो त्यही हो राज्यले चाहिँ उपचार गरिदियोस् यिनीहरू चाहिँ तपाईँको हाम्रो सुरक्षाका लागि खटेका हुन् भनेर उचित मूल्याङ्कन गरिदियोस् त्यही होस् हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट चाहिँ छुट्टिन्छौँ हस्